स्वाइन फ्लूले संक्रमित भएपछि ढक्कालाई एक हप्ता अघि धापासी स्थित ग्रान्डी अस्पतालमा भर्ना गरिएको थियो। रुगाखोकी लागेको भन्दै स्वास्थ्य परीक्षण गर्न आफै गाडी चलाएर अस्पताल पुगेका ढक्कालाई स्वाइन फ्लूको संक्रमण भएको पुष्टि भएपछि अस्पताल भर्ना गरिएको थियो। ढक्कालाई एक भन्दा बढी रोगले आक्रमण गरेको उपचारमा संलग्न डाक्टरहरूले जानकारी दिएका छन्। क्षयरोग र रक्तकोशिकालाई खराब बनाउने लिम्फो प्रोलिफेरेटिभ डिजिजबाट ग्रसित ढकालको मृगौलामा समेत गम्भीर समस्या देखिएको थियो। मृगौलामा पनि गम्भीर समस्या भएपछि उहाँलाई नियमित डायलोसिसमा राखिएको र यस क्रममा अक्सिजन कम भएका कारण भेन्टिलेटरमा समेत राखिएको अस्पतालका डाक्टर चक्रराज पाण्डेले जानकारी दिनुभयो। भेन्टिलेटरमा स्वास्थ्य सुध्रने र बिग्रने क्रम जारी रहेको अवस्थामा आइतबार दिउँसोबाट भने अक्सिजन एकदमै कम भई 100% अक्सिजन दिँदा पनि बचाउन नसकेको डाक्टर पाण्डेले बताउनु भयो। डाक्टर अर्जुन कार्कीको अन्डरमा उहाँलाई हामीले क्रिटिकल केयरमा राख्यौँ र त्यस सम्बन्धमा डाक्टर साहबले सबै बुझाउनुहुन्छ। इम्युन सिस्टम पनि कमजोर हुनु र धेरै रोगहरू साथसाथै हुनाले उहाँको उपचारमा हामीलाई धेरै जटिलता उत्पन्न हुन गयो। यो उपचारको क्रममा तपाईँको हामीले हाम्रो देशको विख्यात चिकित्सकहरूको मद्दतको साथसाथै हामीले चाहिँ नि इन्डिया मेदान्तको डाक्टर साहबहरू डाक्टर यतिन मेहता डाक्टर नितिन सुद जस्तो विख्यात क्रिटिकल केयर एक्सपर्ट र हेमाटो अन्कोलोजिस्टको पनि हामीले सहयोग माग्यौँ र त्यसको लागि डाक्टर शफिक मोहम्मद जुन हाम्रो सिइओ हुनुहुन्छ उहाँ रिपोर्ट लिएर इन्डियासम्म जानुभयो। अहिले इन्डियामै हुनुहुन्छ, आज बेलुका मात्रै फर्किनुहुन्छ र उहाँको मद्दतबाट पनि केही औषधिहरू हिजो पनि हामीले चेन्ज गर्न लाग्यौँ गऱ्यौँ। तर यी सबै कुराको बावजुद अक्सिजनको सेचुरेसन हामीले मेन्टेन गर्न सकेनौँ र आज त्यो समस्या धेरै नै ठुलो हुँदै गएर सेचुरेसन घट्दै गएर उहाँको हामीले भन्छौँ कार्डियो पल्मोनरी अरेस्ट भन्छौँ त्यो भयो। त्यसमा हाम्रो डाक्टरको टिम डाक्टर कार्की डाक्टर प्रेमराज देवाली डाक्टर विष्णु र हाम्रो क्रिटिकल केयरको सम्पूर्ण टिमले चाहिँ रिससिटेसन झन्डै 30-40 मिनट गरिसकेपछि पनि उहाँलाई फेरि बिउताउन हामी सफल भएनौँ र 1:40 उहाँको निधन हुन गएको छ। ढकालको उपचारमा नेपालका विशेषज्ञ डाक्टरहरू र भारतको मेदान्त अस्पतालका डाक्टरहरूले हरसम्भव प्रयास गरेका थिए। ढकालको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि सोमबार बिहान एमाले कार्यालय बल्खुमा राखिने र सोमबार नै दिउँसो अन्त्येष्टि गरिने एमाले जनाएको छ। उहाँ गएको संविधान सभा चुनावमा रूपन्देही क्षेत्र नम्बर 5 पराजित हुनुभएको थियो। 2051 सालमा गुल्मी क्षेत्र नम्बर 1 र 2064 सालको संविधान सभामा रूपन्देही क्षेत्र नम्बर 4 विजयी भएका उहाँ व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिको सभापति समेत हुनुभएको थियो। रामनाथ ढकालको जन्म विक्रम सम्बत 2019 पुष 5 खड्गकोट 3 भएको थियो। रामनाथ ढकाल कानुनमा स्नातक हुनुहुन्थ्यो। 2036 तत्कालीन नेकपा मालेको विद्यार्थी संगठन मार्फत राजनीति सुरु गरेका ढकाल 2048 अनेरा सभ्यको महासचिव हुँदै 2050 अध्यक्ष हुनुभएको थियो। नेकपा एमालेको लुम्बिनी अञ्चल इन्चार्ज भएर काम गरेका ढकाल केन्द्रीय सदस्य समेत हुनुभएको थियो। ढकालका श्रीमती 2 र 1 छन्। यसैबीच ढकालको निधन भएको खबर सुन्ने बित्तिकै एमालेका शीर्ष नेताहरू आइतबार दिउँसै ग्रान्डी हस्पिटल पुगेका थिए। एमाले उपाध्यक्ष समेत रहनुभएका उपप्रधान एवं गृहमन्त्री वामदेव गौतम वरिष्ठ नेता माधव कुमार नेपाल अर्का नेता भरतमोहन अधिकारी लगायतका नेता तथा कार्यकर्ताहरू हस्पिटल पुगेका थिए। गृहमन्त्री गौतमले ढकाललाई बचाउनका लागि हरसम्भव प्रयास गर्न डाक्टरहरूलाई आफूले भनेको भन्दै परिवारजनप्रति समवेदना व्यक्त गर्नुभयो। संसार कुनै पनि ठाउँमा लैजान पनि यस्तै वरिष्ठ नेता नेपालले ढकालको निधनले मुलुकलाई अतुलनीय क्षति पुगेको बताउनु भयो। यो वास्तविकतालाई सबैले यस अर्थमा राजनीतिको